साथीहरू गले थाके ऐया भो अगाडि बसौँ कि पछाडि बसौँ भनेर छटपटिन्छन्। ल हेर त जिपमा जानु छ। सम्झौता भीमसेन थापालाई त मृत्यु पनि दिएन यो देशले, 9 दिनसम्म छटपटाउनु पर्यो। त्यसपछि विष्णुमतीको किनारमा लगेर उनको लास फ्याँकियो र उर्दी दिएको थियो के भने यसलाई स्याल र गिद्धले खाएको हुनुपर्दछ। जुन देशको प्रधानमन्त्रीको अवस्था यस्तो हुन्छ भने सुरेन्द्र केसीको अवस्था कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छैन। म यो नबुझिकन यो बाटोमा होला, पुरा बुझेर म यो बाटोमा लागेको हुँ। प्रधानमन्त्री भएकाहरूबाट केही भएन भने अब के बालेन शाहबाट केही हुन्छ होला भनेर अपेक्षा गर्ने यो सम्भव छैन। यो हुँदैन। अहिले मन बनाए हुन्छ, हुँदैन। हेर्नुहोस् काठमाडौँ डङडङ्गी कसरी गनाइराखेको छ। एक थोपो पानी छैन। 13 अरबको मेलम्ची 31 अरब भयो। एक थोपो पानी आउँदैन घरमा। हामीहरू एक शब्द बोल्न सक्दैनौँ किनभने गुणगानको बाटो, भक्ति मार्गको बाटो। म एउटा प्रतिष्ठानको कार्यक्रममा पुगेको थिएँ। त्यहाँ खाएको जस्तो खाजा त मैले जिन्दगीमा आजसम्म खाएकै थिएन। त्यस्तो उनीहरू खाजा खान्छन्। अहिले हामी यहाँ बाहिर निस्क्यौँ त एउटा समोसा हाल्या होला, एउटा रातो जेरी हाल्या होला, एउटा फ्रुटी होला कि नहोला त्यो पनि। अब एउटा पद पड्काएर चिल्लो गाडीमा हिँड्नु लाग्दैन होला, पक्कै लाग्छ होला नि मलाई पनि। तर मैले त्यो बाटो छेडिको भन्ने कुरा भित्रैबाट आत्मसात गरेको हुनाले म यहाँ खडा छु। तर कहिलेसम्म म यसो गर्न सकौँला? जब मलाई देखेर हाँस्छ, मेरा पीडा र अप्ठ्याराहरू मसँग छन्, अन्ततः गएर अहिलेको पिँढीले मलाई एउटा आदर्श बनाउँदैन। जब मलाई आदर्श यो पिँढीले बनाएन भने अनि मेरो अवसान त्यही बिन्दुबाट सुरु हुन्छ। मानव जातिको सन्दर्भमा भनिन्छ भने नै के भने मानव हुनुको सबैभन्दा ठुलो महत्त्व नै केमा छ भने पूर्वजले छोडेको शिक्षा भोलिको पिँढीलाई हस्तान्तरण गर्न सक्नुमा। भने ऊ उदासीन भइसक्यो, उसलाई बस्दा बस्दा पट्यार लागिसक्यो, ऊ यो सब कुरा सुन्ने धैर्य गर्ने अवस्थामै छैन। किनभने भर्खरै एउटा अस्ति पनि एक ठाउँमा उल्लेख गरेँ, त्यो सबै नेपालीहरूलाई भन्नु जरुरी छ भन्ने लागेर त्यो कुरा म भन्न पनि थालेको छु। तपाईले अहिले अमेरिका जाने भिसाको प्रक्रिया थाल्नुभयो भने कमसे कम 2 वर्ष पर्खिनु पर्ने रहेछ। त्यतिबेरै रोनाल्ड रेगनले भनेको थियो हामीले अमेरिकालाई सपनाको जुन बनाउनु पर्नेछ। सपनाको जुन हेर्न कसलाई मन पर्दैन? किनभने जुन आफै एउटा आकर्षणको केन्द्र हुन्छ। हाम्रा पुर्खाहरूले यत्रो मेहनत गरेर यो देश, यो धरती हाम्रा लागि जोडिदिए, तर आज यो देश हाम्रो सपना रहेन। यो देशमा हाम्रो आस्था बाँकी रहेन। जति गफ गरौँ हामी जम्मैका सन्तति, हामी सबैका छोराछोरीहरूको ठुलो अंश उही छ। इतिहासले छोडेको डोब, पूर्वजहरूले दिएको ज्ञान, उनीहरूले त्याग गरेको तात्पर्यलाई हामीले ठिकसँग आत्मसात गरेनौँ भनेदेखि त्यो दम्पतिको बच्चाको जस्तो हालत हुन्छ र त्यो बच्चाले हाम्रै काखमा आज देशको बारेमा चिन्ता गर्दा गर्दै देश जान आँट्यो, हामी अप्ठ्यारोमा पर्यौँ, यो के भयो भन्नु मात्रै पर्याप्त हुँदैन। लामो त भइसकेको छ, उपस्थिति पनि अब घट्न थालि नै सक्यो। पब्लिक स्पिकिङको नियम चाहिँ सामान्यतया 1.5 घण्टाको हुन्छ भन्ने छ। 1.5 घण्टासम्म चाहिँ मान्छेले दुईटै कानले सुन्छ अरे, 1.5 घण्टा नागिसकेपछि एउटा कानले मात्रै सुन्छ अरे। अनि 2 घण्टा उता गयो भने चाहिँ मान्छे चाहिँ उपस्थित हुन्छ अरे, तर उसले खास अभिव्यक्तिमा ध्यान दिइरहेको हुँदैन अरे। पब्लिक स्पिकिङको चाहिँ यो नियम हो। तैपनि अब हामीलाई मञ्चहरू अलिकति सीमितै उपलब्ध हुन्छन्। तेरो मेरोको पद्धति अत्यन्त माथि छ। अब यस्ता महापुरुषहरूको सन्दर्भमा पनि हामीले आफूलाई लागेका विचारहरू व्यक्त गर्न पाएनौँ भने फेरि हामी वञ्चित हुन्छौँ र हामीले अर्को वर्ष पर्खिनुपर्ने हुन्छ। त्यसकारण पनि आफूलाई मनमा लागेका कुराहरू लामो छोटो जे भए पनि व्यक्त गरौँ भन्ने एक खालको पद्धति हामीले विकास गरेका छौँ। यो भनेर म राष्ट्रिय विभूति अमरसिंह थापा र उहाँका सबै सहयोद्धाहरूमा आफ्नो तर्फबाट गहिरो श्रद्धाञ्जली र उहाँहरूले छोड्नुभएका शिक्षा दिनुभएको मार्गदर्शनलाई पछिसम्म पनि आत्मसात गर्ने प्रतिबद्धताबाट आज आफूलाई लागेका विचारहरू व्यक्त गर्ने अनुमति चाहन्छु। आज पत्रिकामा एउटा लेख मैले पढेँ, त्यो चाहिँ गएको हप्ता यही ठाउँमा आयोजित भीमसेन थापा प्रतिष्ठानको कार्यक्रममा व्यक्त विचारलाई लिएर केन्द्रित थियो। र
र त्यसको सार के थियो भने नेपालीहरूमा रहेका अनेकौं समस्याहरूमध्ये एउटा प्रमुख समस्या भनेको चाहिँ इतिहासको बोध नहुनु भन्ने थियो। अब इतिहास के हो, त्यसलाई हामीले कसरी बोध गर्नुपर्ने, कसरी बोध गर्दाखेरि चाहिँ इतिहासको बोध गरेको हुने, जसले चाहिँ राष्ट्रियताको पथप्रदर्शनमा र राष्ट्रियतालाई बुझ्नमा समेत पनि योगदान दिने, त्यो चाहिँ मलाई अत्यन्त महत्त्वको प्रश्न पनि लाग्यो। र त्यहाँ के भनियो भने निश्चित जातिको, निश्चित भाषाको, निश्चित धर्मको र निश्चित लिङ्गको कुरालाई मात्रै आत्मसात गर्नाले प्रकारान्तरमा गएर नेपाली राष्ट्रियता सुदृढ, सुनिश्चित र बलशाली हुन नसकेको हो। त्यो मलाई एकदम गम्भीर कुरा लाग्यो। जस्तो यीको हामीले उपस्थिति हेऱ्यौँ भने पनि हामी कहाँ त्यो छाँट अत्यधिक देखा पर्छ। हामीहरू 125 जात जाति हौँ, 123 भाषाभाषी हौँ, 10 भन्दा बढी धर्म सम्प्रदाय हाम्रो छ। त्यसको समष्टि नै वास्तवमा नेपाल राष्ट्र हो र त्यसले मात्रै नेपाली राष्ट्रियतालाई चिरस्थायित्व प्रदान गर्छ। यो अब कति कटु छ, कति वास्तविकता छ, तर मैले देख्दा यस कुरालाई हामी सबैले वास्तवमा आत्मसात गर्नु नै पर्ने जस्तो लाग्छ मलाई पनि। किनभने निश्चित लडाकुहरूलाई, निश्चित युद्धका नियमहरूलाई, निश्चित इतिहासका प्राप्तिहरूलाई निश्चित समूहले मात्रै आत्मसात गर्ने हो भने, निश्चित भाषाले मात्रै आत्मसात गर्ने हो, निश्चित लिङ्गले मात्रै आत्मसात गर्ने हो। र यो वीर वीराङ्गनाको कुरा पनि जस्तो अहिले हामी देखि पनि राखेका छौँ, थापा भीमसेन थापा प्रतिष्ठान बन्यो, अत्यधिक थापा कुँवर प्रतिष्ठान बन्यो, अत्यधिक कुँवर अमरसिंह थापा प्रतिष्ठान बन्यो, अत्यधिक थापा। यसले ती महान सपुतहरूले जे चिजको लागि स्वयंलाई बलिदान गरेका थिए त्यसको मर्म धर्मलाई पनि ठिकसँग आत्मसात गर्दैन नै भने जस्तो म आफूलाई पनि लाग्छ। किनभने यो प्रश्न बलभद्र कुँवरको मात्रै होइन, यो प्रश्न अमरसिंह थापाको मात्रै पनि होइन, यो प्रश्न स्वरूपसिंह कार्कीहरूको मात्रै पनि होइन, यो प्रश्न समष्टि नेपालीहरूको हो, जसको लागि हाम्रा ती महान पूर्वजहरूले यो राष्ट्रको परिकल्पना गरेका थिए। यसलाई हामीले थापातिर मात्रै लग्यौँ, कुँवरतिर मात्रै लग्यौँ, कार्कीतिर मात्रै लग्यौँ, अरूतिर मात्रै लग्यौँ भने वास्तवमा शाहवंशले त्याग, बलिदान, योगदान यो नगरेको त होइन। मलाई लाग्छ त्यही कारणले आज राज संस्थाले पनि उन्मूलन हुनुपर्ने स्थिति आयो। पृथ्वीनारायण शाहका शालिगहरू ढल्न थाले, ती तोडिन थाले। त्यो खालि एउटा कुण्ठा मात्रै हो भन्यौँ भने त्यो इतिहासलाई हामीले ठिकसँग बोध नगरेको हुन्छ जस्तो म आफूलाई पनि लाग्छ। किनभने इतिहासको यो विनिर्माणको जुन प्रक्रिया छ, यो इतिहास विनिर्माणको प्रक्रिया नेपालमा मात्रै छैन। विनिर्माणको प्रक्रिया सोभियत सङ्घमा पनि छ, इराकमा पनि छ, स्वयं अमेरिकामा पनि छ। अमेरिकामा पनि निर्माताहरूका शालिगहरू ढल्ने यो खालको प्रतिक्रिया त्यहाँ देखा परेको। र आज मात्रै मैले एउटा पत्रिकामा लेख पढेको थिएँ, त्यहाँ पनि तेस्रो पार्टीको बारेमा परिकल्पना हुन थालेको छ। किनभने 2 पार्टी सिस्टम छ युकेमा पनि, युएसमा पनि। नेपालमा पनि टु पार्टी सिस्टम हो कि भन्ने बहस चलिराखेको छ। यो सन्दर्भमा यो प्रश्न सान्दर्भिक समेत पनि छ। चाहन्छन् 20 वर्ष अगाडि नै युकेमा अल्टरनेटिभ पार्टीको बारेमा परिकल्पना गरियो, किनभने त्यहाँ पनि 2 पार्टी सिस्टम नै हो। थर्ड पार्टी त्यहाँ परीक्षण गर्ने प्रयास गरियो, तर त्यो सफल भएन। 20 वर्षपछि फेरि अमेरिकामा थर्ड पार्टी सिस्टममा जाने हो कि, किनभने त्यो हाम्रो सन्दर्भमा पनि प्रयुक्त छ। अघि पनि सुरुमा मैले उल्लेख के गरेँ भनेदेखि निश्चित मानिसहरूले मात्रै प्राथमिकता पाउने, निश्चित मानिसहरूलाई मात्रै अवसर मिल्ने, निश्चित मानिसको मात्रै स्पेस हुने व्यवस्थाको कारणले मानिसहरूले विकल्पको बारेमा सोच्नुपर्ने हुन्छ। त्यही विकल्पको सोचाइले गर्दाखेरि नयाँ नयाँ परीक्षणहरू मान्छेले गर्न थालेका हुन्छन्। त्यसकारण यो इतिहासको विनिर्माणको श्रृङ्खला हो। हामीहरूले इतिहासको विनिर्माणको श्रृङ्खलामा जानुभन्दा पहिला किन इतिहास विनिर्मित हुन्छन्, किन जो नेसनल आइकनहरू हुन्छन् ती आइकनहरूमाथि किन प्रश्न उठ्छ, किन मानिसहरूले भीमसेन थापालाई निश्चित खलकको ठान्छन्, अमरसिंह थापालाई किन थापाहरूले नै वहन गर्नुपर्छ र अरूहरूको हकमा पनि किन यो कुरा हुन्छ भन्ने प्रश्न नै इतिहास विनिर्माणको प्रश्न हो। त्यसकारण हामीले इतिहासलाई विनिर्माणमा गएर अवसानको बाटोमा पुग्नुभन्दा अगाडि नै त्यसलाई हामीले सम्हालिहाल्नुपर्छ। र इतिहासमा के त्रुटि भयो,
के विभेद भयो, के भेदभाव भयो, जसले गर्दाखेरि आम मानिसहरूमा इतिहास बोध हुन सकेन। हो त्यो चिजलाई आज हामीले समात्नु पर्नेछ र यस्ता किसिमका कार्यक्रमहरूमा त्यस्ता विषयहरूलाई प्रयुक्त बनाउनु पर्नेछ। विगतका पाना मात्रै पल्टाएर खालि कथा मात्रै हालेर आत्मप्रशंसा मात्रै गरेर आत्मबोध मात्रै गरेर आत्मगौरव मात्रै गरेर हामीले पूर्वजहरूको त्यो जुन सदिच्छा हो, उनीहरूको जुन शिक्षा हो, त्यो शिक्षालाई भोलिको पिँढीमा हस्तान्तरण गर्न सक्ने छैनौँ। मानव जातिको सन्दर्भमा भनिन्छ भने नै के भने मानव हुनुको सबैभन्दा ठुलो महत्त्व नै केमा छ भने पूर्वजले छोडेको शिक्षा भोलिको पिँढीलाई हस्तान्तरण गर्न सक्नुमा। त्यसकारण यो वंशजको कुरा जोड दिन्छ, धर्मले पनि त्यो कुरालाई जोड दिन्छ। त्यसकारण त्यो पितृसत्तात्मक सोच त्यहाँबाट आएको छ। त्यो पितृत्वले मात्रै पूर्वजहरूको त्यो परम्परालाई भोलिसम्म हस्तान्तरण गर्छ भन्ने धर्म मर्म त्यहाँ अन्तर्निहित छ। हालाकि त्यसलाई अहिले आएर चाहिँ लैङ्गिकतासँग जोड्ने यस्तो कुरा पनि भइराखेको छ। त्यो आफै पनि इतिहासको विनिर्माणसँग, दर्शनको विनिर्माण, ज्ञानको विनिर्माणसँग जोडिएको कुरा हुन्छ। यो सब कुरालाई हामीले चाहिँ आफ्नो प्रकारले र आजको सन्दर्भमा व्याख्या गर्नुपर्नेछ। ती कुरामा हामीले हाम्रो पिँढीलाई दीक्षित गर्न सक्नुपर्नेछ। किन ठुलो सङ्ख्या हामी कहाँ उपस्थित हुँदैन, किन हाम्रो विचार सुन भन्नुपर्छ हामीले जोड जबरजस्ती गरिकन? यो कारणले, किनभने ऊ उदासीन भइसक्यो, उसलाई बस्दा बस्दा पट्यार लागिसक्यो, ऊ यो सब कुरा सुन्ने धैर्य गर्ने अवस्थामै छैन। किनभने यो ज्ञान उसको जीवनसँग जोडिँदैन। अहिले हामीले जति कुरा गरे पनि, संस्कृतको जति कुरा गरे पनि, नेपालीको जति कुरा गरे पनि बच्चाहरू, आजको पिँढीको बच्चाहरू कम्प्युटरको एजमा गएका छन्, ल्याङ्ग्वेजको एजमा गएका छन्। युरोप अमेरिका उनीहरूको सपना छ। मैले भर्खरै एउटा अस्ति पनि एक ठाउँमा उल्लेख गरेँ, त्यो सबै नेपालीहरूलाई भन्नु जरुरी छ भन्ने लागेर त्यो कुरा म भन्न पनि थालेको छु। तपाईँले अहिले अमेरिका जाने भिसाको प्रक्रिया थाल्नुभयो भने कमसे कम 2 वर्ष पर्खिनु पर्ने रहेछ, कमसे कम। त्यसपछि 2 वर्षपछि मात्रै तपाईँको पालो आउँछ। त्यसपछि त्यो प्रक्रिया सुरु हुन्छ। भिसा पाउने नपाउने कुरा त कहाँ छ। मैले युरोपको लागि यो प्रक्रिया थालेँ, 4 महिना मैले वेट गर्नुपर्ने, 4 महिना। त्यति बेरै रोनाल्ड रेगनले भनेको थियो हामीले अमेरिकालाई सपनाको जुन बनाउनु पर्नेछ। सपनाको जुन हेर्न कसलाई मन पर्दैन, किनभने जुन आफै एउटा आकर्षणको केन्द्र हुन्छ। अमेरिकालाई त्यो बनाउनु पर्छ। आज नभन्दै संसारको लागि अमेरिका संसारका मानिसहरूको सपनाको जुन भएको छ। हाम्रा पुर्खाहरूले यत्रो मेहनत गरेर यो देश, यो धरती हाम्रा लागि जोडिदिए, तर आज यो देश हाम्रो सपना रहेन। यो देशमा हाम्रो आस्था बाँकी रहेन। जति गफ गरौँ हामी जम्मैका सन्तति, हामी सबैका छोराछोरीहरूको ठुलो अंश उही छ। या त उनीहरू उही छन्, होइन भने भिसाको प्रक्रियामा छन्, ल्याङ्ग्वेज सिक्दैछन्, कम्प्युटर सिक्दैछन्। यही वास्तविकता हो। यो कटु छ तर यही वास्तविकता हो। यही वास्तविकताले इतिहासको विनिर्माण हुन पुगेको छ। यो इतिहासलाई विनिर्मित हुनुभन्दा अगाडि नै हामीले सम्हाल्नु पर्नेछ। पूर्वजले, इतिहासले, यस्ता महान हस्तीहरूले हामीलाई दिएको दायित्व यो हो। अब यो दायित्वलाई बोध गर्नेपट्टि हामीहरू कति छौँ? अझै पनि हामी यसमा अन्य मनस्कता गर्ने, अझै पनि यसमा हामीले ठगी गर्ने, छली गर्ने हो भने त्यो पूर्वज प्रतिको निष्ठा हुँदैन र हामीले ठिक सूचना भोलिको पिँढीको लागि हस्तान्तरण गर्न सकिरहेका हुँदैनौँ। अन्ततोगत्व गएर यसले इतिहासको विनिर्माण गर्छ। शालिगहरू यहाँ ढल्छन्, अनास्था यहाँ बढ्छ, इतिहासको बोध भएन भन्ने कुरा यहाँ सम्बन्धित छ र यसलाई हामीले गहिरोसँग समात्नुपर्छ। कहाँ विभेद भयो? हाम्रा पूर्वजहरू आम समुदायबाट कहाँ छुट्टिए? हाम्रो गाडी कहाँ छुट्यो? अगाडि जाँदा जाँदै जब दो बाटोमा आइपुगिन्छ, दो बाटोमा पुगिसकेपछि कुन बाटो लिनुपर्ने हो भन्ने कुरामा ठिक निर्णय गर्न सकिएन भने मान्छे अप्ठ्यारोमा पर्छ। एउटा दम्पति थियो जो यो दोलखाबाट दार्जिलिङ गएको थियो र दोलखाको जो ठुलो मन्दिर छ त्यो भगवानको दर्शन गर्न भनेर छोरीलाई लिएर त्यो दम्पति यहाँ आइपुग्यो। दर्शन गरिसकेर फर्किने क्रममा अँध्यारो भयो, पानी पर्ने जस्तो भयो, हिउँ पर्ने जस्तो भयो। तर उनीहरू लगातार अगाडि बढ्दै थिए, तर उनीहरूले गलत बाटो समातेका थिए। धेरै पर पुगिसकेपछि उनीहरूलाई यो कुरा थाहा भयो, तर अविरल हिउँ परिरहेको थियो।
आफ्नै काखमा ती छोरीले त्यहाँ आफ्नो जीवन गुमाउनु पर्यो। बाटो गलत भयो भने यहाँ पुगिन्छ। आज हामीले पनि गलत बाटो समात्यौँ भने इतिहासले छोडेको डोब, पूर्वजहरूले दिएको ज्ञान, उनीहरूले त्याग गरेको तात्पर्यलाई हामीले ठिकसँग आत्मसात गरेनौँ भनेदेखि त्यो दम्पतिको बच्चाको जस्तो हालत हुन्छ र त्यो बच्चाले हाम्रै काखमा ज्यान गुमाउनु पर्छ। ती दम्पतिले त्यस सन्तानको लागि केही पनि गर्न सक्ने स्थिति बाँकी रहँदैन। आज देशको बारेमा चिन्ता गर्दा गर्दै देश जान आँट्यो, हामी अप्ठ्यारोमा पर्यौँ, यो के भयो भन्नु मात्रै पर्याप्त हुँदैन। के कारणले यो भयो? किन हाम्रा नेताहरू यस्ता भए? किन आजको स्थिति आयो? यसको जवाब हामीले खोज्नै पर्छ। यो नै इतिहासको विनिर्माणको प्रक्रिया हो र खोज्नै पर्छ अनिवार्य। मतमा जाउँ, हामीहरूले यिनीहरूलाई भोट हाल्छौँ। भीमसेन थापा प्रतिष्ठानको कुरा गरौँ। भीमसेन थापा आफै एसियाली एकता, कट्टर साम्राज्यवाद विरोधी मञ्च निर्माण गर्नुपर्छ भन्ने पहिलो राजनेता थिए। तर त्यो भीमसेन थापा प्रतिष्ठानबाट दिएको जुन पुरस्कृत व्यक्तित्व हो, त्यही अङ्ग्रेजी साम्राज्यको लागि काम गर्ने विद्वानहरूलाई चाहिँ पुरस्कृत गर्ने निर्णय त्यो संस्थाले गरेको रहेछ। मान्छेमा एउटा वितृष्णाको भावना पैदा हुँदैन? ती कस्ता थापाहरू होलान्, ल कल्पना गरौँ त। त्यसपछि मानिसको मनमा त्यो विद्रोहको भावना आएको छ। त्यसकारण मलाई के लाग्छ भने ती युवाहरूको भन्दा पनि त्यो फोरमको त्रुटि छ। त्यहाँ त्यो भीमसेन थापा प्रतिष्ठानको उद्देश्यमा त्यहाँ समस्या छ। किनभने धेरै जसो प्रतिष्ठानहरूले चाहिँ त्यसभित्र आफ्नो राजनीतिक ध्येय पनि परिपूर्ति गर्ने, राजनीतिक कलुषित भावनालाई त्यहाँ व्यक्त हुन दिने र त्यस प्रयोजनार्थ उनीहरूले त्यस्ता खालका संस्थाहरूलाई चाहिँ संरचनागत रूपमा चाहिँ दुरुपयोग गर्ने यो देखिएको छ। अघि हामीले अहिले कुरा गऱ्यौँ सानो सङ्ख्या भयो यावत कुराहरू भए, किनभने सम्पूर्ण कुरा राजनीतिमा केन्द्रित छ। ठुल्ठुला नेताहरूको नाममा प्रतिष्ठान खुलेका छन्, त्यहाँ करोडौँ रुपियाँको व्यवस्था छ, गाडी सुविधाहरू छन्, अरू कुराहरू छ। म एउटा प्रतिष्ठानको कार्यक्रममा पुगेको थिएँ, त्यहाँ खाएको जस्तो खाजा त मैले जिन्दगीमा आजसम्म खाएकै थिएन। त्यस्तो उनीहरू खाजा खान्छन्। अब अहिले हामी यहाँ बाहिर निस्क्यौँ त एउटा समोसा हाल्या होला, एउटा रातो जेरी हाल्या होला, एउटा फ्रुटी होला कि नहोला त्यो पनि। अब यतिमा काम चलाउनु पर्ने छ। गुरुजीले अघि भन्न बिर्सिनु भयो, खुट्टा काँपिसके, सुगर छ। मेरो पनि अवस्था त्यही छ। यो विभेदले गर्दाखेरि मानिसको बिचमा अनास्था छ। यो विभेद किन भन्ने मान्छेलाई लागिरहन्छ। त्यसपछि मान्छेमा एउटा विस्फोटको भावना आउँछ। किन सुरेन्द्र केसी त्यसै ठुलो बोल्छ भन्छन् नि। मलाई पनि मिठो बोलेर मसिनो बोलेर एउटा पद पड्काएर चिल्लो गाडीमा हिँड्नु लाग्दैन होला? पक्कै लाग्छ होला नि मलाई पनि। तर मैले त्यो बाटो छेडिको भन्ने कुरा भित्रैबाट आत्मसात गरेको हुनाले म यहाँ खडा छु। तर कहिलेसम्म म यसो गर्न सकौँला? जब मलाई देखेर हाँस्छ, मेरा पीडा र अप्ठ्याराहरू मसँग छन्, अन्ततः गएर अहिलेको पिँढीले मलाई एउटा आदर्श बनाउँदैन। जब मलाई आदर्श यो पिँढीले बनाएन भने अनि मेरो अवसान त्यही बिन्दुबाट सुरु हुन्छ। भीमसेन थापाहरूको, अमरसिंह थापाहरूको, भक्ति थापाहरूको, बलभद्र कुँवरहरूको चुनौती भनेको चाहिँ त्यो हो। त्यसकारण किनभने देखेँ नि ती मित्र त्यत्रो त्याग बलिदान गरे। अमरसिंह थापाले त्यहाँ गएर ज्यान समर्पित गर्नु पर्यो, बलभद्र कुँवर अर्काको देशमा गएर लडेर मर्नु पर्यो। त्यसपछि तिनका सन्ततिहरूलाई के लाग्यो भने हाम्रा पूर्वजहरूले हिँडेको बाटोमा कहीँ गल्ती त थिएन। त्यसपछि नेपाल दरबारभित्र काटमारको प्रक्रिया सुरु भयो। कयौँ हाम्रा पूर्वजहरू त्यहाँ काटिए, ती मारिए, ती कोत पर्व भयो। त्यसपछि नै आजको स्थिति बनेको छ। अनि हामी यस्ता खिनौटे भएका छौँ। त्यसपछि हाम्रो देश टाक्सिएको छ। यो हो नि त कारण। यसलाई मैले इतिहासको विनिर्माणको प्रक्रियासँग लगेर जोडेको छु। यदि हामीले समयमै यो कुरालाई सम्हाल्न सकेनौँ भने वास्तवमा हाम्रो देशले चुनौती बिहोर्नु पर्नेछ र हामी त्यसको साक्षी बनेर रहनेछौँ। मेरो त अहिलेको इम्प्रेसन के छ भने अब देश र जनताको विरुद्धमा व्यक्तिगत रूपमा केही नगर्नु बाहेक हामी केही पनि गर्न सक्दैनौँ। यत्रो जनयुद्ध लडेर आएकाहरू, 14 वर्ष जेल बसेकाहरू, 5 चोटि प्रधानमन्त्री भएकाहरूबाट केही भएन भने अब के बालेन शाहबाट केही हुन्छ होला भनेर अपेक्षा गर्ने? यो सम्भव छैन। यो हुँदैन। अहिले मन बनाए हुन्छ, हुँदैन। हेर्नुहोस् काठमाडौँ डङडङ्गी कसरी गनाइराखेको छ।
एक थोपो पानी छैन। 13 अरबको मेलम्ची 31 अरब भयो। एक थोपो पानी आउँदैन घरमा। हामीहरू एक शब्द बोल्न सक्दैनौँ, किनभने गुणगानको बाटो, भक्ति मार्गको बाटो नै परिणामदायी बाटो हुन्छ। त्यसैबाट मानव जातिको आफ्नो कल्याण हुन्छ भन्ने भ्रममा हामीहरू फसिसक्यौँ। हाम्रा पूर्वजहरूले त्यसको लागि लडेका थिएनन्। अमरसिंह थापाको आदर्श त्यो थिएन। भीमसेन थापाले त्यसरी सेरिएर मर्नु परेको थिएन। सम्झौँ त, भीमसेन थापालाई त मृत्यु पनि दिएन यो देशले। 9 दिनसम्म छटपटाउनु पर्यो। त्यसपछि विष्णुमतीको किनारमा लगेर उनको लास फ्याँकियो र उर्दी दिएको थियो के भने यसलाई स्याल र गिद्धले खाएको हुनुपर्दछ। जुन देशको प्रधानमन्त्रीको अवस्था यस्तो हुन्छ भने सुरेन्द्र केसीको अवस्था कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छैन। म यो नबुझिकन यो बाटोमा होला, पुरा बुझेर म यो बाटोमा लागेको हुँ। तर यो बाटो एकदम अप्ठ्यारो छ। मेरो भाइले यो बाटो लिँदैन, आजको पिँढीले यो बाटो लिँदैन। त्यसकारण हामीले पूर्वजहरूको सम्मान गरेनौँ भने, अग्रजहरूको सम्मान गरेनौँ भने हामीलाई भोलिको पिँढीले हामीलाई मान्दैन। त्यही चिज आज हाम्रो देशमा भइराखेको हो। त्यसकारण फेरि एकचोटि गहिरोसँग हामी आत्मसमीक्षा गरौँ। कहाँ हाम्रो बाटो बिर्यो, के कारणले हामी यस्ता भयौँ? कहीँ हामी आफै एकाङ्गी भएर त गएका छैनौँ। यसलाई कसरी समाहित गर्न सक्छौँ, सहवर्न कसरी गर्न सक्छौँ र कसरी यो देशलाई सबै नेपालीहरूको साझा फुलबारी बनाउन सक्छौँ? मेरो विचारमा अहिले पनि यस्ता किसिमका अवसरहरूमा हामीले समीक्षा गर्नुपर्ने विषय यो हो। अहिले पनि यो ठाउँ खाली छ। खालि इतिहासको पाना मात्रै पल्टाएर पिँढी दर पिँढीमाथि गौरव मात्रै गरेर मलाई लाग्छ भोलिको हाम्रो मार्ग प्रशस्त हुन सक्ने छैन। हामीले केही पनि कुरा आज विचार व्यक्त गर्ने हो भने त्यो भोलिलाई सम्झेर गर्नुपर्छ। किनभने हाम्रा पूर्वजहरूले आफ्नो विगत किन फालेका थिए भने आज हामीहरू सुरक्षित रहन सकौँ। नत्र उनीहरूको दिमाग बिग्रेको होइन नि त। उनीहरूलाई थाहा थियो यो हुन्छ भनेर, तर उनीहरूले आफ्नो त्यो वर्तमानलाई किन त्याग गरिदिए भने आज हामी सुरक्षित यो देशमा रहन सकौँ। नेपालीको रूपमा पछिसम्म जुग जुगान्तरसम्म हामीहरूको अस्तित्व रहन सकोस्, यो सोचेर न पूर्वजहरूले आफ्नो जीवन बलिदान गरेका थिए। नत्र भने भर्खरै हाम्रो यो भ्रमणको कुरा आयो। महेन्द्रनगरबाट काँगडा 985 किलोमिटर पर रहेछ। त्यति बेर सम्झिनु त न सञ्चार थियो, न संवाद थियो, न सडक थियो, न व्यवस्थित सैनिक संरचना थियो, न केन्द्रको निर्देशन समयमा पुग्न सक्थ्यो। कसरी त्यत्रो युद्ध जिते होला, कसरी त्यो नदी पार गरे होला, कसरी त्यो ठाउँमा पुगे होला, रसद पानी कसरी जम्मा गरे होला। हामीलाई गाडीमा पुगेर आउँदा, गाडीमा हिँड्दाखेरि साथीहरू गले थाके, ऐया भो अगाडि बसौँ कि पछाडि बसौँ भनेर छटपटिन्छन्। ल हेर त, जिपमा जानु छ भनेपछि त्यो बेला कस्तो भएको थियो होला भनौँ त। त्यस्ता पूर्वजहरूको त्यो दिनलाई समेत आत्मसात गर्न नसक्ने भनेपछि अघि एकजना म्याडमले भन्नुभएको थियो हामी कृतज्ञ भयौँ भनेर। वास्तवमा त्यो त कृतज्ञतै जस्तो लाग्छ हामीलाई। यो सब कुरालाई हामीले एकचोटि फेरि समीक्षा गर्नुपर्छ, होइन भने इतिहास विनिर्माणको चरणमा छ। यहाँ पोखरामा पनि राजा वीरेन्द्रको शालिग तोडियो, कालीमाटीमा राजा महेन्द्रको शालिग तोडियो, सिंहदरबारको अगाडिपट्टि पृथ्वीनारायण शाहको शालिग तोडियो। इतिहासको विनिर्माण भनेको यही हो। अर्को त्योभन्दा राम्रो शालिग बनाए भइहाल्यो नि त। महेन्द्रकै शालिग तोडेर चित्तदर हृदयको शालिग बनाउनुपर्छ भन्ने के छ? तर उनीहरूको मनभित्र एउटा आक्रोश र कुण्ठा के छ भने हाम्रो देश जितेर हाम्रो धरतीमा आएर तिनीहरूले आफ्नो शालिग बनाए भन्ने उसको मनभित्र पसेको छ। त्यो मनभित्र बसेको पीडालाई अब हामीले बाहिर निकाल्नुपर्छ। यसको लागि हामीले यो मुलुकलाई सबैको साझा हो भन्ने व्यवहारद्वारा त्यसको लागि केही कुरा त्याग गर्नुपर्छ भने पनि गरेर हामीले इतिहासलाई विनिर्मित हुनबाट जोगाउनुपर्छ। पूर्वजहरूले हिजो जे गरे त्यो उनीहरूको दायित्व थियो। आज जहाँ हाम्रो देश उभिएको छ हाम्रो त्यो दायित्व हो। र यही चिजलाई आत्मसमीक्षा गरौँ र भोलिको लागि संयमित भएर, कुण्ठित आक्रोशित भएर कसैलाई निषेध गरेर होइन। किनभने इतिहासमा त त्रुटि भइहाल्छ नि। हेर त, सद्दाम हुसेनलाई सम्झिन्छु म कहिलेकाहीँ म सोसियल मिडियामा हेर्छु, जुन बेला सद्दाम हुसेनलाई ह्याङ गर्नको लागि अमेरिकन आर्मी अगाडि आएको थियो अरे, उनै एकदम चित्त कुनेर रोएको थियो अरे। किन उसलाई थाहा थियो यो गल्ती भइरहेछ। सद्दाम हुसेनको केही पनि गल्ती थिएन त्यसमा। सद्दाम हुसेनको एउटै गल्ती थियो भने ऊ आफ्नो देशलाई माया गर्थ्यो। तर आफ्नो देशलाई पनि माया गर्न पाइँदैन।
आज पुटिनको कथा त्यही हो। पुटिनको एउटै कुरा के हो भने रुसलाई जसरी दमित र हेपित गर्ने हिसाब गरियो त्यो उसलाई मन्जुर भएन। त्यसपछि जे त होला भनेर ऊ अगाडि बढ्यो। हेर्नुहोस् त आज युरोपमा त्राइमाम छ, अर्काको लागि मानिसहरू त्यहाँ लडिराखेका छन्। उनीहरूलाई नै थाहा छैन यो लडाइँ किन लडिराखेको छ भनेर। तोबा तोबा भइसक्यो युरोप। तर पुटिनलाई कसैले केही पनि गर्न सक्दैन, किनभने पुटिन रसियाको अहङ्कारमा जो प्रहार गर्ने काम नेटोले गरेको छ त्यो एकदम गल्ती हो। र दुर्भाग्यले हामी त्यही नेटोको पछाडि छौँ, हामी जुन चाहिँ पुराका पुरा असंलग्न मुलुक हो। त यो सब कुरालाई ठिकसँग बुझिएन भने त फसिन्छ नि। फस्ने काम नगरौँ र संयमित भएर अगाडि बढौँ, इतिहासको पनि समीक्षा गरौँ, वर्तमानलाई बुझौँ, त्यसपछि मात्रै भविष्यको बाटो सही हुनसक्छ। मेरो विचार सुनिदिनु भयो। मैले फेरि एकपल्ट मौका पाएँ त्यसको लागि अमरसिंह थापा प्रतिष्ठानलाई र भ्रमणको लागि पनि, किनभने त्यस्तै छ हाम्रो देशको चलन। त्यसको बिच पनि मैले साथीहरूको स्नेह पाएको छु। भविष्यसम्म हामी यसरी नै अगाडि जान सकौँ। म आफ्नो विचारलाई यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते।